नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई है मेरो सानो कान्छा तामाङ युट्युब च्यानलबाट हजुरहरूमाझ लाल सलाम भन्न चाहन्छु। लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो युट्युब च्यानलमा सानो कान्छा युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै अपिल गर्दछु हजुरहरूमाझ। मेरो दुईवटा भतिजको चाहिँ एक्जाम सुरु हुँदैछ भोलिबाट हैन, भोलिबाट एक्जाम सुरु हुँदैछ। अब यिनीहरूलाई चाहिँ म सोध्दैछु है एक्जाम कस्तो हुँदैछ भनेर भनेदेखि चाहिँ एक्जामको सुरुवात चाहिँ कस्तो हुँदैछ भनेर सोध्दैछु। अब यिनीहरूको जवाफ के आउँछ तर मेरो भतिजाहरूको हैन, हजुरहरू पनि सुन्नु होला मेरो भतिजाहरूको भनाइ सुझाव है। म चाहिँ सोध्दैछु र बाबु दुईजना एक्जाम भोलिदेखि सुरुवात छ, एक्जामको सुरुवात चाहिँ कस्तो केबाट हुँदैछ ल भनौँ। हाम्रो एक्जामको सुरुवात म्याथ सब्जेक्टबाट हुँदैछ। अनि हामी पास भयो भने तपाईँ के दिनुहुन्छ? दुईजना पास भयो भने चाहिँ मैले दिने सक्ने खालको, अब तिमीहरूलाई खानेकुरै मनपर्छ होला हैन, के चिज खाने हो ल यहाँ भन त। त्यसो भए पास भएपछि मात्रै फेरि पास भयो भने मात्रै, पास पनि फेरि फर्स्ट भयो भने मात्रै है। फर्स्ट भयो भने चाहिँ म दिन सक्दिनँ है, फर्स्ट चाहिँ हुनु पऱ्यो। फर्स्ट भयो भने चाहिँ तिमीहरू के खाने ल भने खानेकुरामा है, फेरि म अरू चिज चाहिँ दिन सक्दिनँ, खानेकुरा ल डेरी मिल्क भए हुन्छ। अनि फर्स्ट भयो भने कतिवटा खाने ल? फर्स्ट भयो भने कतिवटा खाने भन? एउटा आम्मा लु मेरो भतिजाहरूले फर्स्ट ल्यायो भने एक एकवटा के दिनु रे? एक-एकवटा भयो नि पुग्छ अरे। ल हेर्नु यस्तो छ मेरो भतिजाहरू चाहिँ एकदम ज्ञानी। सबैले माया गरिदिनु होला है मेरो दुईवटा भतिजलाई चाहिँ हैन। के भन्न चाहन्छौ यहाँ भन छिटो। भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला गाइज। कसकोमा? सानो कान्छा तामाङ युट्युब च्यानलमा। र मेरो भतिजाहरू एकदम कडा छौँ है, मेरो भतिजाहरू कडा। दुईजना एकदम फर्स्ट भयो हुन्छ दुईजना। मेरो दुईजनाले ऊ भतिजले पनि फर्स्ट ल्याउने, यो भतिजले पनि फर्स्ट ल्याउने। नाम भनेको थियो यहाँ? मेरो नाम अस्कर बस्नेत। मेरो नाम सुफियान शेख। मेरो नाम चाहिँ सानो कान्छा तामाङलाई चाहिँ माया गरिदिनु होला। नमस्ते।